بيت. وانا سمعت كيف دعوة تبقى بورني بقى ठुलो चाहिँ गाई तर खालि सानो गोज बिउ गिटार मात्र ठुलो हुन्छ ए गाने के गरेको यस्तो छैन हान्न ए हान्न हान्न छिटो हान्न पानी पर्न आँटिसक्यो त्यहाँ कति बादल कालो भइसक्यो अन्त ऱ्याप सुन्नु छ छिटो सुरु भयो नि भने अब छिट्नु पर्ने भयो क्या ठुलो चाहिँ गाई तर खालि सानो गोज बिउ गिटार मात्रै ठुलो हुन्छ ए गाना के गरेको के गर्यो च्यालेन्ज एक्सेप्ट गरा हो च्यालेन्ज ए च्यालेन्ज एक्सेप्ट गरे गरे गरा म बजाइदिन अरे सोलो हान्नुहोस् न हान अरे खाइदिनु पानी दिए यसलाई पानी यो चाहिँ देखाउनु पर्यो यो चाहिँ दाउको ऱ्याप छ त्यहाँ माइक किन्नुहोस् तिमीहरूले अब यो पछाडि दाउको ऱ्याप ल यो पछाडि दाउको ऱ्याप पनि फिनिस ल ओइ नाना हान्दे ओइ हान्न दामी छ के गरेको यस्तो छैन हान्न ए हान्न हान्न छिटो हान्न पानी पर्न आँटिसक्यो त्यहाँ कति बादल कालो भइसक्यो अन्त ऱ्याप सुन्नु छ छिटो कन्फिडेन्स भइरहेको छ आउनु तिमी स्टार्टिङ अलिक आउनुहोस् तपाईँ आउनुहोस् न सर जा जानुहोस् तपाईँ यसो स्टार्टिङ चाहिँ बवाल छ कहिले कहिले गिटार बजाइन् त्यही होला त्यही न हो त्यसलाई रात कहिले कट्छ
बस्नु पर्ने चाहिँ के हो त खाउँदा खाउँदै बख्ला एकछिन ल एकैछिन ल